हेलो एभ्रिवान, जावास्क्रिप्ट सिरिजको पार्ट 42 मा चाहिँ हजुरहरूलाई स्वागत छ हैन। आजको यो भिडियोमा चाहिँ हामीहरूले चाहिँ अब कुनै पनि एचटीएमएल एलिमेन्ट्सको चाहिँ एट्रिब्युटहरू कसरी सेट गर्ने अनि त्यसपछि त्यसको एट्रिब्युटहरू कसरी गेट गर्ने भन्ने कुरा चाहिँ आज बुझ्नेछौँ हैन। अनि त्यसपछि सीएसएसहरू कसरी एड गर्न सकिन्छ हैन एचटीएमएल एलिमेन्टमा, अनि त्यसपछि हामीले एचटीएमएल एलिमेन्ट कुन कुन युज गरेछ भन्ने कुरा चाहिँ पनि कसरी हेर्ने भन्ने कुरा चाहिँ आज यो भिडियोमा चाहिँ हामीहरूले सिक्नेछौँ है त। अब सुरुमा चाहिँ हामीले जस्तै यसमा चाहिँ अब ए ट्याग युज गरौँ हैन। जस्तै एट्रिब्युट भनेको चाहिँ यो क्लास एट्रिब्युट भयो हैन, अनि त्यसपछि आइडी एट्रिब्युट भयो, एचआरएफ भयो, इमेजमा सोर्स भयो हैन, डिफ्रेन्ट एट्रिब्युटहरू हुन्छ नि एचटीएमएलमा हैन। जस्तै अब चाहिँ मैले यसमा चाहिँ हैन यो ए ट्यागको चाहिँ गर्छु है। अब ए ट्यागमा चाहिँ के हुन्छ भन्दा एचआरएफ चाहिँ हजुरको एट्रिब्युट हुन्छ नि हैन। जस्तै अब कुनै पनि एट्रिब्युट्स एक्सेस गर्नु छ भने जहिले पनि कुन चाहिँ एलिमेन्ट हो भने त्यसको रिफरेन्स त लिनु पर्यो हैन। यसमा मैले क्वेरी सेक्टर युज गरेको छु हैन, अनि त्यसपछि यसमा चाहिँ ए ट्यागको एलिमेन्टलाई चाहिँ मैले रिफरेन्स गरेको छु है। अब जस्तै यसले चाहिँ के रिटर्न गर्छ भन्दाखेरि सुरुको ए ट्याग, जस्तै यसमा त हाम्रो एउटा मात्र छ हैन, यदि मल्टिपल थियो भने चाहिँ सुरुको चाहिँ ए ट्याग भएको सरी ए एलिमेन्टको चाहिँ सुरु ए एलिमेन्टलाई चाहिँ पोइन्ट गर्थ्यो, सुरुको ए ट्याग भएको हैन एलिमेन्टलाई चाहिँ पोइन्ट गरेर आउँथ्यो हैन। अब जस्तै यसमा चाहिँ के भयो भन्दाखेरि हजुरको एउटा मात्र छ, त्यही भएर चाहिँ त्यो फर्स्ट केलाई चाहिँ पोइन्ट गर्ने भयो हैन। अब चाहिँ मैले कन्सोल डट लग गरेर हजुरलाई एउटा कुरा देखाउँछु म। टाइप अफ गरेर लिङ्क गऱ्यो भने चाहिँ यसको टाइप भनेको चाहिँ के होला, यसको टाइप भनेको अब्जेक्ट हुन्छ कि जहिले पनि हैन। त्यही भएर चाहिँ अब अब्जेक्ट हुने बित्तिकै चाहिँ हामीले के युज गर्न मिल्छ भन्दाखेरि हजुरको अब्जेक्ट भएपछि हामीले डिफ्रेन्ट प्रपर्टीहरू हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझिसकेका छौँ नि। डिफ्रेन्ट प्रपर्टिज मेथड हुन्छ अब्जेक्टको भन्ने कुरा बुझिसकेका छौँ हैन। अब जस्तै यसको पनि डिफ्रेन्ट प्रपर्टी र मेथड हुने भयो। जस्तै अब प्रपर्टी एक्सेस गर्नको लागि चाहिँ हामीले डट यो किवर्ड युज गरिरहेको थिएन हैन। जस्तै डट युज गरेर अनि त्यसपछि तिम्रो सरी तपाईँको त्यो डट अनि त्यसपछि हामीले डिफ्रेन्ट प्रपर्टीहरू त्यो नेमहरू लेखिरहेको हुन्थ्यो। प्रपर्टीको पनि के हुन्थ्यो भन्दाखेरि उसको नेम भ्यालु पेयरमा सेभ भइरहेको हुन्थ्यो, अनि हामीले चाहिँ भ्यालु एक्सेस गर्नु लागि चाहिँ नेमबाट चाहिँ एक्सेस गर्थ्यो हैन। जस्तै अब हामीलाई चाहिँ के चाहियो भने चाहिँ एट्रिब्युट चाहियो हैन, गेट एट्रिब्युट गरे हैन। अनि त्यसपछि एट्रिब्युटले चाहिँ गेट एट्रिब्युटले चाहिँ एउटा प्यारामिटर लिन्छ। कुन प्यारामिटर भन्दाखेरि हजुरको एट्रिब्युटको नाम चाहिँ के हो भन्ने कुरा चाहिँ यसले प्यारामिटर लिन्छ। जस्तै यसमा चाहिँ हाम्रो एचआरएफ हो हैन। अब यसले चाहिँ के रिटर्न गर्ने भयो भन्दा हजुरको यो चाहिँ रिटर्न गर्ने भयो हैन। जस्तै हाम्रो google.com मा चाहिँ के छ भन्दाखेरि हजुरको किन नथिच्छ हेर्नु है, यो एचआरएफ भित्र चाहिँ google.com छ नि त हैन, त्यही रिटर्न गरे हो कि यसले हैन। एट्रिब्युट भित्र भएको हाम्रो एट्रिब्युट भित्र भएको भ्यालुलाई चाहिँ यसले रिटर्न गरे हैन। यसरी चाहिँ हामीले कुनै पनि एट्रिब्युटमा भएको चाहिँ भ्यालु एक्सेस गर्न मिल्यो नि हैन। अनि त्यसपछि अब यसको भ्यालु चाहिँ मलाई चेन्ज गर्न मन लाग्यो हैन, चेन्ज गर्न पनि हामीले सजिलै सकिन्छ। जस्तै सरी लिङ्क हैन, लिङ्क डट गरेर अब चाहिँ के हुन्छ भन्दा अब अघि चाहिँ हामीले गेट गराएको थियो, अब चाहिँ सेट गर्ने हैन, सेट एट्रिब्युट भयो हैन। अब एट्रिब्युट भनेको चाहिँ यसले चाहिँ के लिन्छ भन्दाखेरि हजुरको दुईटा प्यारामिटर लिन्छ कि हैन। एउटा प्यारामिटर भनेको चाहिँ सुरुमा चाहिँ कुन चाहिँ एट्रिब्युट चेन्ज गर्ने भनेको हामीले अहिले भनेको चाहिँ एचआरएफ हैन, एचआरएफ एट्रिब्युट। अनि सेकेन्ड प्यारामिटर भनेको चाहिँ कुन चाहिँ भ्यालुले चाहिँ रिप्लेस हान्ने कि। अब जस्तै यसमा चाहिँ के भन्दा www हैन एचटिटिपिएसै गरौँ हैन, www.facebook.com गरौँ है। अब यसरी चाहिँ हाम्रो के भयो भन्दा सुरुको भनेको चाहिँ हजुरको नेम भयो हैन, अनि सेकेन्ड भनेको चाहिँ हजुरको के भयो भन्दाखेरि भ्यालु भयो के। जस्तै यसरीको सुरुको भनेको चाहिँ हजुरको एट्रिब्युट भयो, अनि त्यस एट्रिब्युटको भ्यालु भयो दोस्रो प्यारामिटर भनेको हैन। अब यसले चाहिँ हजुरको चाहिँ के गर्छ भन्दाखेरि हजुरको यो जुन चाहिँ छ नि हैन, अब यो एचआरएफ भनेको एचआरएफ नै हुने भयो हैन। अब यसको भ्यालु यसको पोजिसनमा चाहिँ के आएर बस्ने भन्दाखेरि facebook.com गएर बस्ने भयो हैन। अब यसको रिजल्ट चाहिँ के आउँछ भन्दाखेरि हजुरको फेसबुक आयो नि हैन। यसरी चाहिँ यसले काम गरिरहेको हुन्छ। जस्तै अब यसमा चाहिँ मलाई चाहिँ लिङ्क डट हैन त्यो टेक्स्ट जुन छ नि हैन, यसको यो टेक्स्ट छ नि गुगल, यो हटाएर मलाई चाहिँ फेसबुक राख्नु मन लाग्यो भने कसरी गर्न सकिन्छ भन्ने कुरा योभन्दा अघिल्लो भिडियोमा सिकिसक्नु भएको छ नि। इनर टेक्स्ट हैन त, इनर टेक्स्ट भनेको चाहिँ हजुरको अब चाहिँ फेसबुक भयो हैन। यसरी चाहिँ हामीले डिफ्रेन्ट भ्यालुहरू गेट सेट हैन एट्रिब्युटहरू गेट गर्न सकिन्छ, सेट गर्न सकिन्छ हैन। यसरी नै हो गर्ने हैन। अब जस्तै अब मलाई चाहिँ अर्को के काम गर्नु मन लाग्यो भन्दाखेरि हजुरको स्टाइलहरू चेक गर्न मन लाग्यो। जस्तै अब यही लिङ्कमै स्टाइल चेक गरौँ है। जस्तै कन्सोल डट लग हैन। जस्तै मैले यसमा के भनेको थिएँ, लिङ्क भनेको एउटा अब्जेक्ट हो भनेको थिएँ नि हैन। त्यही भएर चाहिँ हाम्रो लिङ्क डट स्टाइल गर्न मिल्छ कि हैन। स्टाइल भनेको चाहिँ एउटा प्रोपर्टी हो लिङ्कको हैन। जस्तै लिङ्क डट स्टाइल गऱ्यो भने चाहिँ के रिटर्न गर्छ भन्दाखेरि जस्तै हजुरको चाहिँ
यसमा चाहिँ अहिले चाहिँ हामीले स्टाइल केही पनि दिएको छैन नि, त्यही पनि यसले रिटर्न गर्छ होइन। तर सबै कसरी रिटर्न गर्छ भन्दाखेरि म हजुरलाई देखाउँछु, हेर्नु है। यसमा चाहिँ हेर्नु है, स्टाइलको सबै कुरा छ क्या, हेर्नु कति छ, सबै कुरा छ होइन। स्टाइलमा हामीले सिएसएसमा चाहिँ जे गर्न मिल्छ सबै कुरा छ यसमा होइन। अब चाहिँ हाम्रो कुन कुन भ्यालु सेट भएको छ भन्ने कुरा चाहिँ हामीले यहाँ गएर चाहिँ हेर्न मिल्छ क्या। अब जस्तै यदि हामीले चाहिँ म यसमै गएर स्टाइल सेट गर्छु होइन, स्टाइल जस्तै कलर भनेको चाहिँ हजुरको ग्रिन राखेँ है, यस्तो गरेँ। अनि त्यसपछि कलर ग्रिन भयो होइन। जस्तै अब यसमा चाहिँ कलर भनेको चाहिँ के छ भन्दाखेरि हजुरको कलर अनि एट्रिब्युट नै होला। यसमा कलर अनि एट्रिब्युटमा पनि सेट भएको हुन्छ होइन, कलर अनि एट्रिब्युटमा पनि सेट भएको हुन्छ। जस्तै यसमा चाहिँ अर्को पनि 0 1 2 भनेर के देखाउँछ भन्दा हजुरको यहाँ चाहिँ अब अर्को एट्रिब्युट थपेँ मैले। अब फन्ट साइज भनेको चाहिँ तपाईँको 30 px राखेँ होइन। अब हेर्नु है, यसमा चाहिँ 0 र 1 मा यसरी आयो कि होइन। तपाईँको चाहिँ होइन कुन कुन प्रोपर्टीहरू सेट भएको छ होइन, एउटा कलर सेट भएको छ, एउटा चाहिँ फन्ट साइज सेट भएको छ नि त होइन। यसरी चाहिँ हामीले होइन कुन कुन प्रोपर्टीले चाहिँ हाम्रो स्टाइल कुन स्टाइलमा चाहिँ कुन कुन प्रोपर्टीहरू युज भइरहेछ भन्ने कुरा पनि हामीले हेर्न मिल्यो होइन। अब जस्तै अब मलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि हजुरको यो जुन चाहिँ स्टाइल छ नि होइन, स्टाइलको चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि हाम्रो कलरलाई चाहिँ चेन्ज हान्नु पऱ्यो भने चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि हजुरको लिङ्क डट स्टाइल होइन डट गर्ने क्या। अब लिङ्क डट स्टाइल डट भन्दाखेरि किन भन्दाखेरि हजुरको लिङ्क डट स्टाइल गर्दाखेरि चाहिँ हाम्रो के आएको थियो भन्दाखेरि हजुरको यो डिफ्रेन्ट प्रोपर्टी आएको थियो नि होइन। लिङ्क डट स्टाइल पनि एउटा अब्जेक्ट हो कि, अब्जेक्टभित्र फेरि अर्को प्रोपर्टी छ कि होइन। यो भनेको चाहिँ एकदम हायरार्कीमा गइरहेछ होइन। यो भनेको चाहिँ अब कस्तो डट गरेर फेरि कलर बनाऊँ है। कलर भनेको चाहिँ हाम्रो के बनाऊँ भन्दाखेरि हजुरको स्काई ब्लू गरौँ न होइन। अनि यो गर्दाखेरि चाहिँ हाम्रो के आयो भन्दाखेरि अब कलर चाहिँ चेन्ज भएर आयो होइन। जस्तै अब डिफ्रेन्ट प्रोपर्टीहरू जस्तै लिङ्क डट स्टाइल डट फन्ट साइज। अब हेर्नु है, यसमा चाहिँ हाम्रो फन्ट साइज भन्ने खासमा यस्तो लेख्छ नि होइन, तर यसमा चाहिँ लेख्दाखेरि चाहिँ क्यापिटल एस हुन्छ, सेकेन्ड लेटर चाहिँ क्यापिटल हुने भयो होइन। अनि इक्वल्स टु अब चाहिँ कति भन्दाखेरि 12 px गरौँ होइन। यसरी चाहिँ हामीले सेट गर्न मिल्यो होइन। अब यसको साइज भनेको चाहिँ 12 px भयो होइन। यो कुरा भनेको चाहिँ यहाँ पनि ओभरराइड भइरहेको हुन्छ सबै कुरा होइन, फन्ट साइजदेखि लिएर होइन, कलरदेखि लिएर सबै कुरा चाहिँ। जस्तै एउटा कुरा म देखाउँछु हजुरलाई, कलर चाहिँ चेन्ज भएको छ कि छैन भनेर। सरी, सी भनेपछि कलर भनेको चाहिँ स्काई ब्लू भयो नि होइन। यसरी चाहिँ ओभरराइड पनि गर्न मिल्छ होइन। अब एज चाहिँ जाभास्क्रिप्टबाट चाहिँ हामीले यसरी कुनै पनि एट्रिब्युटहरू गेट गर्ने होइन, अनि त्यसपछि त्यो एट्रिब्युटको भ्यालुहरू सेट गर्ने, अनि त्यसपछि अरू डिफ्रेन्ट कामहरू जस्तै स्टाइलहरू चेन्ज गर्ने भन्ने कुरा चाहिँ आज बुझ्यौँ होइन। जस्तै यसमा चाहिँ मैले लिङ्कको मात्र नभएर पनि हामीले नभएर होइन, यसमा चाहिँ हामीले क्लासको एट्रिब्युटहरू पनि तान्न मिल्छ है। यसमा मैले लिङ्क भएर एचआरएफ युज गरेको छ, तर कुनै पनि प्याराग्राफको चाहिँ क्लास अनि त्यसपछि आइडीहरू सबै कुरा चाहिँ तान्न मिल्छ होइन। यसरी नै हो सबै कुरा गर्ने होइन, प्र्याक्टिस गर्नुहोस् अनि त्यसपछि हजुरहरूलाई सजिलो हुन्छ। अब नेक्स्ट भिडियोमा चाहिँ हामीहरूले चाहिँ अब क्लास एट्रिब्युटहरू चाहिँ कसरी सेट गर्ने होइन, अनि त्यसपछि अर्को मेथड छ नि त क्लास एट्रिब्युट सेट गर्ने गेट गर्ने होइन। यो एउटा मेथड भयो होइन, जस्तै मैले यसमा भनेको थिएँ नि होइन, यसमा क्लासहरू सेट गर्न मिल्छ भनेर। अनि अर्को मेथडबाट चाहिँ मैले चाहिँ भोलि चाहिँ सिकाउने छु है त, सरी अर्को भिडियोमा चाहिँ हजुरलाई सिकाउने छु। त्यति दिनसम्मको लागि बाई बाई।